तपाईँ विश्वभरबाट चुरो कुरोको चुरो बहस हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ चुरो कुरोको चुरो बहस कार्यक्रममा। आजको चुरो कुरोको चुरो बहसमा हामी ज्योतिषविद पूर्वीय दर्शनका अध्येता ओजराज उपाध्याय लोहनीसँग संवाद गर्नेछौँ। उहाँसँग हामी राजनीति सँगसँगै ज्योतिषीय कुरा पनि गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिषविद ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, चुरो बहसमा यहाँलाई हार्दिक प्रणाम। प्रणाम उमेश बाबु। र सर्वप्रथम त आजको यस्तो एउटा दुःखद यो पहिलो अन्तर्वार्ता भयो मेरो हजुरसँग, जुन नेपालको मध्यपश्चिम भाग कर्णाली प्रदेशमा अचानक एउटा भूकम्पबाट ज्यान धेरैभन्दा धेरै नेपाली सपुतहरूले ज्यान गुमाए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र जो जति घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। र अनि भूकम्प पीडितहरूमाथि जुन खालको वज्रपात परेको छ उहाँहरूको सरसहयोगमा सरकार सार्वजनिक सङ्घ संस्थाहरू तदारुकताका साथका लागुन् र एकद्वार प्रणालीबाट लागुन् कि कसैको दुःखद क्षणमा कसैको कमाउ यात्रा नहोस्। यही उहाँहरूप्रतिको मेरो एउटा श्रद्धाञ्जली र शीघ्र स्वास्थ्य लाभको कामना। यो अवसरमा यो भन्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमन। मेरो पनि यो भूकम्पमा ज्यान गुमाउनुभएका सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। त्यसपछि यो दुःखद कुरा सँगसँगै अर्को एउटा सुखद कुरा जोड्छु। आज संयोगले गुरुदेवको जन्मदिन जन्मोत्सवको अवसर परेछ। हामीले अन्तर्वार्ता लिँदा यहाँलाई दीर्घ जीवनको कामना गर्छु र जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु। गुरुदेव, एकदम धन्यवाद। चुरो कुरो परिवार लगायत उमेश बाबुलाई। संजोग यो सबै मान्छेले पाउने अवसर होइन रहेछ। अब संजोग होला, माथिबाट पूर्व निर्धारित हुन्छ होला। हामी त भाग्यमा विश्वास गर्ने मान्छे। आज चाहिँ नि यो 54औं जन्म उत्सवको दिन चुरो कुरो टिभीमा उमेश बाबुसँग कुरा गरेर दर्शक सामु जानुपर्छ भन्ने माथिबाट खटाएको थियो होला। त्यसको लागि यो अवसर दिनुभएकोमा दर्शक सामु आफ्नै जन्मदिनमा एउटा देशको समसामयिक विषयमा ज्योतिषीय र अनुभवको प्रस्तुतिको अवसर दिनुभएकोमा यहाँलाई र यहाँको चुरो कुरो टेलिभिजनलाई फेरि पनि धन्यवाद। अब यहाँले सुरुवातमै जाजरकोट रुकुम पश्चिम नेपालमा गएको भूकम्पबाट कुरा सुरुवात गर्नुभयो। अब संयोग पनि ठ्याक्कै पर्यो, त्यस्तै यहाँ ज्योतिष पनि पर्नुभयो। यो ज्योतिषीय दृष्टिकोणले भूकम्प जाने भुइँचालो जाने पूर्व निर्धारित केही सूचनाहरू पाउन सकिँदैन। यहाँहरूले भूकम्प जाँदैछ है भनेर भन्न सक्ने कुनै त्यस्तो दैवीय शक्ति अथवा ज्योतिषीय शक्ति हुन्छ कि हुँदैन? मैले संयोगले त्यो घटनासँग जोडेर यो विषय सोधिहालेँ। मैले यहाँबाट सुरुवात गरेँ। अब कतिको जानकार हुनुहुन्छ, यसलाई यति नै बुझौँ। के छ भने अब हाम्रा यो 2072 सालमा हाम्रा त्यति बेलाका पञ्चाङ्ग निर्णय समितिको सदस्य सचिव र अध्यक्षहरूले भूकम्प ज्योतिषशास्त्रमा हुँदैन भनिसकेका कुराहरू भए र यसलाई अब भूगर्भविदहरूलाई लाइसेन्स छ। उहाँहरूले भन्दा सचेतना हुन्छ, ज्योतिषले भन्दा अफा हुन्छ। यसलाई यति मात्रै बुझेर यही क्लोज गरौँ होला यो विषय। हुँदैन होइन त? होइन, अब हुन्छ र हुँदैन भने यसलाई यतिमै राखौँ। किनभने यो विषयमा म एकचोटि झन्डै मैले ज्यान नगुमाइसकेको मान्छे हो, योभन्दा बढी बोल्नै चाहन्छु। हस्, म यसलाई च्याप्टर संयोगले मैले त्यो भएको हुनाले ठिक छ। त्यो तपाईँले भन्नुभएको कुरा पनि ठिक हो। विभिन्न फालका दैविक प्राकृतिक घटनाहरूसँग सम्बन्धित कुराहरूलाई विश्लेषण गर्न सकिन्छ, अर्को कुरा पनि हो। तर के छ भने त्यो अधिकार हामी कहाँ भूकम्प मापन केन्द्रलाई र त्यहाँ सम्बन्धित भूगर्भविदहरूलाई मात्रै छ, नेपाल सरकारको आदेशमा। किनभने हामी कहाँ हामी प्रजातन्त्र लोकतन्त्र जे तन्त्र भने पनि आखिरमा चाहिँ के हुन्छ भने हामी कहाँ चाहिँ नि सरकारतन्त्र नै हुन्छ। त्यसलाई यतिमा बुझेर हामी अर्कोतिर लाग्नु पर्छ। अब म मूल विषयवस्तुमा प्रवेश गर्छु। यो भूकम्प गयो, जनधनको क्षति भयो, तर देशमा राजनीतिक भूकम्प चाहिँ हरेक दिन जसो छ कि कुनै दिन पनि राजनीतिक भूकम्प रोकिएको छैन होला। कहिले अर्थतन्त्रमा भूकम्प गएको छ, कहिले राजनीतिक अस्थिरताको भूकम्प गएको छ, कहिले रोजगारीको भूकम्प गएको छ, कहिले देश खाली भएको भूकम्प गएको छ। समग्रमा देश यो अहिले भूगोलको हिसाबले जमिनको हिसाबले भूकम्प गएर क्षति बेहोर्यो होला। राजनीतिक भूकम्प हरेक दिन जसो गइरहेछ 46 यता।
यो राजनीतिक भूकम्पका पराकम्पनहरू के गरी रोकिन्छन् नेपालमा, कहिले गएर रोकिन्छन्? सधैँभरि जनता त्राइमाम भएर बाँच्नुपर्ने अवस्था आयो। मैले राजनीतिक रूपमा सोधेको छु गुरुदेव। अनि ठिक छ, यहाँ त के छ तपाईँको भने हामीले धेरै पटक कुरा पनि गरिसकेका हौँ। मुख्यतया के छ भने एउटा सबल र सक्षम नेतृत्वको उदय नहुन्जेलसम्म राजनीतिक अस्थिरता कायमै रहन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने वास्तवमा उहाँहरू सबैले भनेको, नेपाली जनताले पनि भनेको, अन्तर्राष्ट्रले पनि मानेको, कसैको हार पनि नभएको, कसैको जित पनि नभएको र नेपालको अहित पनि गर्न नसक्नेमा अवस्थामा रहेको 2047को संविधानको खारिजी नै के हो भने यो देश चाहिँ नि अत्यन्त दुर्दशामा जाने हो। त्यहाँ किनभने सबै पक्ष हटाएका थिए। जस्तै एउटा राजा पनि ती हटाइबसेको थियो, अनि कम्युनिस्ट पनि हटाएका थिए, कङ्ग्रेस पनि हटाएका थिए, अब जनजाति दलले सम्पूर्ण हटाएका थिए। एउटै कुरा त्यसभित्र अटेको थिएन, जहाँ कि विदेशी तन्त्रहरू भने त्यो संविधानले निस्तेज गरेको थियो र राजालाई संरक्षकत्वको रूपमा राखेको थियो र के अरे अनधिकृत नागरिकता विधेयक आउँदाखेरि स्वर्गीय बडा महाराज राज वीरेन्द्र वीर विक्रम शाहदेवबाट त्यो चाहिँ अदालतमा परामर्शको लागि लगेको थियो। त्यसकारण के छ भने त्यो 47को संविधान नै खारिजी हुनु नै हाम्रो दुर्दशा हो, नम्बर 1। नम्बर 2, 47 पछि के भयो त भन्दा देश केन्द्रित राजनीति भएन। जस्तो कहाँनेरि भएर भनेर म यहाँलाई भनौँ, सायद मैले केही पटक भनि पनि सकेँ। जब के गरियो भने एकाएक चाहिँ नि सुरुमै के गरियो भन्दा 48को सरकार आउने बित्तिकै त्यहाँ के गरियो भन्दा एमाले साक्षी बस्यो, नेपाली काङ्ग्रेसले देश बेच्यो। त्यतिखेर के देश बेच्यो भन्दा देशमा रोजगार पाउने युवाहरूले रोजगारी पाउने विभिन्न खालका चाहिँ उद्योगहरू जो सरकारले स्थापना गरेको थियो, निरङ्कुश पञ्चायती व्यवस्थाका हिमायती राजा महेन्द्रले स्थापना गरेका र विभिन्न सहयोग र ऋण अथवा अनुदानमा स्थापना गरिएका सम्पूर्ण उद्योगहरू चाहिँ नि बिक्री गर्न सुरु गरियो। बिक्री पनि यस्तो तरिकाले गर्न सुरु गरियो कि त्यो एउटा कौडीको भावमा बेचेर त्यसमा पनि कमिसनभन्दा त्यहीँ धोका भयो। त्यसपछि बेरोजगारहरू बढ्दै गयो, अनि अलिकति नवधनाढ्यहरू मौलाउँदै गए, विदेशीहरू सलबलाउँदै गए। एकाएक चाहिँ नि के छ भने 2052मा चाहिँ एउटा सशस्त्र द्वन्द्वको सुरुवात भयो। त्यसले के गर्यो त भने गाउँबाट मान्छेहरू चाहिँ बस्न नसक्ने अवस्थामा पुगिसकेपछि सबैलाई चाहिँ सामन्तको नाममा, जमिनदारीको नाममा गरिखानी र गरेर खान दिने समाजलाई चाहिँ के गर्यो भने तितर बितर बनायो र सहर केन्द्रित गरियो। र त्यसपछि विभिन्न तरिकाले अनधिकृत तरिकाले कमाएका पुँजीहरूलाई विभिन्न ठाउँमा गएर के गरियो भने फेरि चाहिँ नि अब हामी तपाईँको आयातको स्रोत नखोज्ने, पैसा चाहिँ नि तपाईँहरूको देखाउनुहोस् भनेर अर्थ मन्त्रालयद्वारा हाम्रा चाहिँ अब के अरे महापण्डितबाट पैसाहरू चाहिँ एउटा वैध बनाइयो। त्यसपछि के गर्यो भने काठमाडौँ केन्द्रित बनाएर सम्पूर्ण त्यो चाहिँ वैध गरेको सम्पत्तिहरू कहाँ लगाइयो भन्दा हजुरको चाहिँ उत्पादन क्षेत्रमा लगाइएन, गाउँबाट युवाहरूलाई विस्थापित गरियो। काठमाडौँमा सक्षम उनीहरूलाई त्यहाँ जग्गा व्यापारी बनाइयो र केही मानिसहरूले घर जम गर्ने भए। अब के भयो भने रोजगारी विहीन भयो देश। रोजगारी विहीन भइसकेपछि के भयो त भन्दा मान्छेहरूको त अब काठमाडौँ बसेर मात्र त खान पाइएन, गाउँमा चाहिँ नि बसेर खेती गर्न सक्ने अवस्था हुँदैन। किन हुँदैन भने त्यस पछिका जति पनि सरकारहरू भए कुनै यस्तो सरकार छैन जसले चाहिने बेलामा मल बिउ दिएको होस्, कुनै यस्तो सरकार छैन कृषिलाई राम्रो चाहिँ नि प्रधानता दिएको होस्, कुनै यस्तो सरकार छैन जसले कृषिमा सक्दो अनुदान दिएको होस्, कुनै यस्तो सरकार छैन कि जति उद्योग विस्थापित गरे एउटा मात्रै उद्योग स्थापियोस्, कुनै यस्तो सरकार छैन कि जनताले आफ्नो अधिकार प्राप्त राष्ट्रिय सरकारले निर्माण गरेको विद्यालय अनि कलेजहरूमा गएर पढ्न पाओस् सरकारी शुल्कमा अथवा सम्भवतः निःशुल्कमा। त्यो एउटा पनि भएन, थापित भयो। के गरियो भन्दा निजी क्षेत्रको नाममा के गरियो भन्दा सीमित व्यक्तिहरूलाई धन बनाउनको लागि के गरियो त भन्दा विद्यालय अनि स्वास्थ्य निजीकरण गरियो, शिक्षा निजीकरण गरियो र सम्पूर्ण क्षेत्रबाट के गर्यो भने पुँजीहरू सङ्कलन गरेर राखियो। अब
एसएलसी पास बल्ल तल्ल गाउँमा गर्दै थिए केटाकेटीहरू जो जति बस्न सकेका थिए, जहाँ माओवादीबाट आक्रान्त थिएनन्, तिनीहरूले बल्ल बल्ल फेरि यो 10-12 जुन 10 जोडा 12 बनाइयो। अब बल्ल बल्ल 12 त पास गरे, कलेज बस्न सक्ने अवस्था पनि भएन, किनभने रोजगारी गर्नको लागि पल्लो घरको पनि छैन, ओल्लो घरको पनि छैन, जो जति छ त्यसले एक्लै गर्न सक्दैन। खेतीप्रतिको आकर्षण नहुने, विकर्षण बनाउने नै सुनियोजित तरिकाले के गरियो भने युवाहरूलाई चाहिँ, अनि जो चाहिँ मन्त्री भए, अनि सीमित व्यक्तिहरूलाई मेन पावर खोलाउने, मेन पावर मार्फत कमिसन खाने, अनि यति रोजगारी खोजेर ल्याइयो भन्ने र युवाहरूलाई खाडी मुलुक लगाएदेखि कोरिया, जापान पठाउने काम गरियो। यी विविध कुरा गर्दै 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 कहाँ पुग्यो त भन्दा अब चाहिँ नि बहुदलीय व्यवस्था निकम्मा हो, केही पनि हुँदैन भन्ने हिसाबले चाहिँ नि व्यवस्थालाई निस्तेज गरियो। त्यति गरेर मात्रै नपुगिसकेपछि एउटा राष्ट्रभक्त देशप्रेमी राजाको परिवारलाई अवसान पनि बनाइयो। त्यसपछि बाध्यात्मक अवस्थामा सिंहासनमा बस्नु परेको राजाहरूलाई विभिन्न तौर तरिकाबाट, जसलाई चाहिँ नि राजनीतिक तवरले अनभिज्ञता हासिल गरिएका, अहिले वर्तमान अब यहाँहरूको सबैले भनेको भनाइमा पूर्व राजा, उहाँहरूलाई चाहिँ नि के गरियो त भने प्रजातान्त्रिक व्यवस्थालाई मा बसेर यो सुध्रिँदैन भनेर चाहिँ केही 17 सालका आभास कर्मीहरू विदेशीबाट परिचालितहरूले आएर के गरिदियो त भने वर्तमान महाराजलाई चाहिँ उक्साएर प्रजातन्त्रलाई आफ्नो हातमा लिने कामसम्म पनि, अब दोष त राजाहरूले दिँदैनन् र दिन पनि मिल्दैन, आफैले लिएको कुरा हो। तर के छ भने जहाँबाट निर्वासित मान्छेहरू चाहिँ एकाएक आइपुगे, उदय भए, जसले चाहिँ नि के अरे एउटा जबरजस्त यसरी जानुपर्छ शासन भन्ने खालले जुन खालको चाहिँ नि सल्लाह सुझाव दिएर आफू नै त्यसको चाहिँ नि राजाको मुनि बसेर काम गर्न खोजे, त्यहाँ नै एउटा षड्यन्त्र र सुनियोजित कुराहरू थियो भन्ने हुन्छ। त्यस कारणले के भयो त भन्दा अनि जनताहरूलाई त्यही कुराहरू देखाइयो, राजा भनेको निरङ्कुश हुन्छ भन्दै गरेर कृष्णप्रसाद भट्टराई जस्ताहरूलाई चाहिँ, गणेशमानहरू जस्तालाई चाहिँ धरधरी रुवाएर आश्रममा बस्न बाध्य बनाइयो। अनि सभ्य, इमान्दार, देशभक्त, नीति निष्ठा, नैतिकवान र एकदमै देशप्रति र प्रजातन्त्रप्रति जो मर्न तयार हुने प्रजातन्त्रका जुन शक्तिहरू छन्, त्यहाँ के गरियो भने धुपीकृत गरियो र नयाँ एमालेमा भनौँ अथवा चाहिँ नि के अरे नेपाली काङ्ग्रेस भनौँ, नयाँ व्यक्तिहरू हिजो जुन चाहिँ नि पञ्चायती व्यवस्थाभित्र सामन्तहरूका ऐपछि बसेर घुसपेठ गरेर लुट्नेहरूलाई के अरे भने गुणात्मक वृद्धि होइन कि सङ्ख्यात्मक वृद्धिको रूपमा विभिन्न पार्टीमा आफ्नो तवरले प्रतिस्पर्धामा प्रवेश गराइयो र त्यहीको उपजमा के भयो, 62-63 जनआन्दोलन भयो। जनआन्दोलनको मुद्दा एक थरी उठाइयो। के भनियो भन्दाखेरि जनआन्दोलनको मुद्दामा चाहिँ सबैभन्दा पहिले के भन्यो भने निरङ्कुश राज संस्थाको अन्त्य गर्नुपर्छ, प्रजातन्त्रको पुनर्बहाली गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि एउटा जनप्रेमीहरूलाई अथवा प्रजातन्त्र प्रेमीहरूलाई अलिकति आकर्षित गरियो। आकर्षित गरिसकेपछि एकाएक के गर्यो त भने प्रजातान्त्रिक परिपाटीलाई मान्ने भन्ने, हिमायती भन्ने काङ्ग्रेसले आफूले चाहिँ आफ्नो नेतृत्वमा परिवर्तन हुन्छ भन्ने देखाउनको लागि एकाएक रातारात पार्टीभित्र युगौँ युगदेखि लडेका, स्थापना कालदेखि रहेकाहरूलाई निस्तेज गर्दै राजाले गैर कानुनी नै भए पनि जनमतको कदर गर्नुपर्छ, जनमतको कदर अनुसार चाहिँ संसद स्थापित गर्नुपर्छ भन्ने चाहिँ नि राजासँग हट राखियो। शाहवंशहरूको परम्परामा एक हात विपरीत बुद्धि भएका बाहेक पृथ्वीनारायण शाहदेखि राजा अन्तिम राजा ज्ञानेन्द्रसम्मले के छ त भने जनआवाजलाई कुल्चेर राजनीति गरेको अथवा राज्य गरेको पाइँदैन। पृथ्वीनारायण शाहको दिव्य उपदेशले पनि भन्छ, इतिहासले पनि भन्छ, म चाहन्थेँ विराज बखती बनाउन, तर जनताले चाहे कालो पाँडे बनाउन, त्यसैले म बाध्य भएँ काजी कालो पाँडे बनाएँ भन्ने उनको चाहिँ नि भनाइ अहिलेसम्म स्थापित छ। त्यो जगजाहेर छ। त्यही अनुरूप चाहिँ राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिए र जुन कुरा संसद स्थापना गर्ने अधिकार स्वयं संवैधानिक राजालाई थिएन, उहाँले त्यो गरिबक्छु, त्यो नै एउटा दुर्भाग्य थियो। र फेरि त्यसपछि त्यही राजालेबाट स्थापित संसदबाट एकाएक जुन चाहिँ जनमतै छैन, जनताको आवाजै होइन, गणतन्त्र पनि जनताको आवाज होइन, धर्मनिरपेक्ष पनि जनताको आवाज होइन, त्यसको सँगसँगै के हो भने यो सङ्घीयता पनि जनताको आवाज होइन।
ती कुराहरू एकाएक जनमतको कुरा गरियो र अनि आफूलाई मन लागेका व्यक्तिहरू छानेर पठाउने, आफ्नो सत्ता जोगाउनुको लागि, सत्ता ठिकाउनुको लागि त्यहाँ जोडिनेहरूलाई चाहिँ नि बिना निर्वाचन 80-83 जना सांसद बनाइयो र त्यो सांसदबाट निलम्बन गरियो। त्यति भइसकेपछि के हो त भने त्यहाँ विधि विधान नीति थिति गतिविधि सम्पूर्ण कुराहरू सकिए र सबैको मुटुको काँडो थियो विदेशीहरूको कि नेपाललाई 100औं वर्षदेखि उनीहरू चाहिँ नेपाललाई चाहिँ नि ध्वस्त बनाउन चाहन्थे। उनीहरूको लागि बाधक थियो 2047 को संविधान। त्यो संविधान च्यातियो र अनि के गरियो त भने संविधान सभाबाट संविधान बनाउने भनियो र कानुन विधि नियममा कहीँ पनि छैन 2 वर्षमा बनाउने भनियो त्यो बेलाको सम्झौता अनुसार। र के गर्यो त भने 2 वर्षको संविधान सभा भन्ने चाहिँ त्यो नीतिलाई 6 वर्ष बनाइयो। 2 वर्ष आफै थपे, फेरि पुनः संविधान सभाको निर्वाचन गरे र 70 मा नयाँ संविधान सभा आयो। नयाँ संविधान सभा त आयो, तर हिजोको 2064 अथवा 65 को संविधान सभाले जुन कुराहरूलाई अन्तरिम संविधानले जुन कुराहरू स्थापित गरेका थिए त्यसको जिम्मेवार थियो कि थिएन 2070 को सांसद। तर के गर्यो भने लगभग नेपालको संविधान आज आएको संविधान भनेको त्यो 70 को संविधान सभा देखावटी र त्यही 62-63 को आन्दोलनमा आएको अन्तरिम संविधान नै लगभग आवश्यक कुरा त्यही पूर्ति भयो। र यसरी चाहिँ गर्दै गर्दै गएपछि त्यति भइसकेपछि के भयो त भन्दा अब औँलो ठडाउने कोही पनि भएन। किनभने राजा गइ नै हाले, जनता निरीह छँदै छन्, उनीहरूलाई थाहा नै थियो किनभने यिनीहरूले पनि हिजो झुक्काएरै जनतालाई सडकमा ल्याएको हो। भनेपछि के भयो भन्दा अब हाम्रो नै हामी नै सर्वसत्तावाद हौँ, हामीले जे गर्दा पनि हुन्छ भनियो। त्यसपछि भने संविधान सभामा देशको ढुकुटीको पैसा बाँड्नको लागि 601 सांसद बनाइयो, 4 जना मिलियो, संविधान घोषणा गरियो। र त्यही संविधान घोषणा गर्दाखेरि राष्ट्रपतिले संविधानको पुस्तक उठाएर भनेका शब्द र परिदृश्यले नै त्यहाँ वास्तविकता के हो भन्ने बुझाउँछ। अनि फेरि नाटकीय तरिकाले संविधान सभामा जनताको चाहिँ नि परामर्श लिने भन्ने कुरा पनि गरियो, पोको पारेर राखियो। केही त्यस्ता राजनीतिका महापण्डितहरू छन् जसले परिवर्तनको म सम्भाग हुँ भन्छन्, जो म राष्ट्रको हित चाहन्छु भन्छन्। तिनी मान्छेहरूले जो हिजो चाहिँ जनयुद्ध हामीले गऱ्यौँ भन्छन्, ती मान्छेहरूले के भने सुझाव जेसुकै आओस्, एक कुरा तलमाथि हुन्न, संविधान यसरी नै लागू हुन्छ भने चुड्की मारिदिए र उहाँहरूका चाहिँ 601 सांसदहरू सबैले के गर्दै भन्दा त्यति बेला 1-2-4 जना सांसद कति थिए नमान्ने, अरू सबैले के गर्दै भने उहाँहरूले भन्नुभयो, उहाँहरूले थप्पड मार्नुभयो। र यसरी षड्यन्त्रसम्म आजको दिनसम्म आइरहेको छ। त्यसकारण राजनीतिक भूकम्पका पराकम्पनहरू गएको। अब म यहाँनिर हजुरलाई भन्दैछु, अनि यो के भयो त भन्दाखेरि यो जनताको जनमतको स्वीकारोक्ति नभइकन जबरजस्ती लादिएको भावनाले यो राजनीति भूकम्पपछि पराकम्प रहिरहेको हो। र मलाई यहाँनिर अलिकति के जोडौँ भने द्वापर युगको अन्त्यमा अन्यायको विरुद्ध भगवान श्रीकृष्णले जरासन्धसँग 17 पटक युद्ध गर्नुभयो। 18औं पटकमा पनि उहाँ जित्न नसकेपछि सहरै छोडेर भागेर दोस्रो सहर बनाएर बस्नुभयो। त्यहाँदेखि यो सत्यनिष्ठा र इमानको र अहिंसक लडाइँ भन्ने कुरा यो पटक हुन्छ, जहिलेसम्म यसको निर्णय हुँदैन। र अब मलाई लाग्छ के छ भने जनता सन्तुष्ट उहाँहरूले गराइदिएको भए, जुनसुकै प्रकारले जुनसुकै तरिकाले उहाँहरूले सत्ता आफूले कब्जा गरे पनि देश विदेशीको सामु विकसित भइदिएको भए र नेपाली नागरिक र नेपाली नेतृत्वहरू स्वदेशबाट विदेश निस्किँदै गर्दाखेरि एउटा स्वाभिमानतापूर्वक आउने जाने र उभिन सक्नेसम्म भइदिएको भए यी कुराहरू सायद जनताले बिर्सिन्थे होलान् र यी खालका चाहिँ नि आन्दोलन लडाइँ झगडाहरू हुँदैन थियो होलान्। तर उहाँहरू त के हो भने हामीले जे गर्दा पनि हुन्छ, अरूले केही पनि गर्न पाउँदैन भन्ने खालको एउटा निषेधको राजनीति। जस्तो उहाँहरूले दिएको सुरक्षा, हजारौँको सङ्ख्याको सुरक्षा छैन, कुनै अधिकार छैन। सामान्य नागरिक अहिले सरसरी हेऱ्यो भने हजुर म नेपाली कानुनको अनुसार पूर्व राजा पूर्व नहुनु पर्ने हो, राजा ज्ञानेन्द्र वीरविक्रम शाह हामी नेपालको संविधानले एउटै पङ्क्तिमा हेर्छ। अब उहाँसँग कुनै त्यस्तो अधिकार पनि छैन र उहाँले त्यस्तो चाहिँ कुनै अराजक र गैर संवैधानिक र गैर कानुनी काम गरेको पनि छैन। अब भिन्न अब उहाँकै विरुद्ध पनि आइरहेको हुन्छ। अनि
अब न्यायालय उहाँहरूले ध्वस्तै बनाइसक्नुभयो। अब पुलिस प्रशासन उहाँहरूले सिद्ध्याइ नै सक्नुभयो। अब सेनामा पनि उहाँहरू के गरे सक्ने भनेर तयारी गर्दै हुनुहुन्छ। र यी विविध कारणले गर्दाखेरि के छ भने यो राजनीतिक भूकम्पको परागमन यसको एउटा अब अन्तिम लडाइँ हो। तर एकैछिन एक अन्तिम लडाइँ हो। अब कुनै एक पक्षले जितेर कि त जनआवाजलाई निषेध गरेर जान पर्यो कि त कुनै जनआवाजले जितेर उहाँहरूलाई बहिर्गमन गर्नु पर्यो। यसको विकल्प केही पनि छैन बाँकी। तर यहाँले पटक पटक भन्दै आएको कुरा चाहे चुरो कुरोमा होस् चाहे अन्य सञ्चार माध्यममा होस्, यहाँले कयौँ पटक मिति पनि तोकेर बोलिरहँदा अब सामान्य प्रतिक्रिया आउने अथवा टेलिफोनमा कुराकानी भएर यहाँको बारेमा उहाँले भनेको कुराहरू हामी बडो पर्खेर बसिरहेको थियौँ, नतिजामा देखिएन भन्ने कुरा त मैले यहाँसँग सेयर पनि गरेको थिएँ र यहाँले अन्तर्वार्तामै भन्नुभएको थियो के कारण यस्तो भएको भनेर। अहिले भौगोलिक रूपमा भौतिक रूपमै म दसैँ मनाउन मेरो गृह जिल्लामा मेरो गाउँमा जाँदाखेरि यहाँले बोलेका कुरामा कतिपय मान्छेहरूले प्रश्न उठाएका छन् क्या। त्यो उठाएको भनेर फेरि उनीहरूले तपाईँमाथि आरोप लगाएको होइन कि प्रश्न चाहिँ उहाँले भन्दाखेरि हामी चाहिँ अब देशमा केही भइहाल्छ कि, उहाँलाई हामीले एउटा वरिष्ठ ज्योतिषको रूपमा हेर्ने, अब राजनीतिक दलहरूले गर्न नसकेको कुरा ज्योतिषले भनिदिइसकेपछि समाधान त होला देशमा, एउटा कुनै शक्तिले अब चाहिँ देशको संरक्षण गर्छ भनेर उहाँले भन्नुभएको छ, एउटा चाहिँ प्रजातान्त्रिक टाइपको तानासा आउँछ भनेर भन्नुभएको छ, अब भइहाल्छ कि असोज 30सम्म भनेर हामी पर्खेर बस्यौँ। तर उहाँले भने नमिल्या हो कि के हो भनेर व्यक्तिगत रूपमै मलाई भेटेर उहाँहरूले सोधिसकेपछि मैले उहाँहरूको प्रश्न म मार्फत यहाँ लिएर होइन। ठिक छ, त्यो के छ भने उहाँहरूको प्रश्न र पत्रकारले ल्याउने नै जनताको प्रश्न र जनताको आवाज हो र जनताको भनाइलाई मैले प्रतिक्रियात्मक सुझाव जुनसुकै रूपमा मैले सुन्नुपर्छ र मैले एउटा उहाँहरूलाई के चाहिँ भन्नुपर्छ भने यो तपाईँको कुनै पनि कुराहरूको त्यो एउटा वास्तविकता देखिनको लागि केही समय लाग्छ र मलाई जहाँसम्म लाग्छ मैले ग्रहका दृष्टिकोणको विश्लेषण र समसामयिक जोडलाई हेर्दाखेरि मैले भनेको कुराहरू सन्निकट छ। अब असोज 30भित्र किन भएन, असोज 30 गते भनेर 30 गते ढाक्र्याक्कै सत्तामा कोही अर्को आइहाल्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अब भगवान्ले भनिने कुरा मात्रै सम्भव हुन्छ होला। तर मलाई जहाँसम्म लाग्छ अब एउटा नयाँ नेतृत्व निर्माण गर्न, नयाँ परिवेश निर्माण गर्नको लागि बिजारोपण त्यही भित्र भइसकेको छ र मलाई लाग्छ हामी यो सालभरिमा त्यसको परिणाम हामीले देख्छौँ र निकट भविष्यमा नै यसको एउटा टुङ्गो लागिसक्छ। त्यति ढिला लाग्दैन किनभने कार्तिक महिना देशको लागि जहिले पनि एक खालको अनिष्ट हुन्छ देशलाई वृश्चिक राशि मान्दा। मुङ्सिर महिना जस्तो हामीले हेऱ्यौँ भने ठुल्ठुला परिवर्तनका बिजारोपण कार्तिकमै भएको छ र त्यसको परिणामहरू निस्किँदाखेरि जहिले पनि फागुन चैत लागेको छ। जस्तो राणाहरूको अन्त्यको लागि सुरुवाती पनि कार्तिक महिनामै भएको थियो र मलाई लाग्छ 23कै आसपासमा त्यही बिचमा नै के अरे राजा त्रिभुवन आफ्नो जेठो छोरा नाति लिएर भारत पसेर परिवर्तन भयो र 2017 साल पनि सुरुवात पनि कार्तिकमै भएको थियो। र त्यसै गरी अर्को एउटा के छ भने 2047 सालको जुन आयो त्यो पनि चाहिँ के थियो भने सुरुवाती गणेश मान सिंहको घरमा कार्तिक महिनामा भएको थियो। 2047 को संविधान पनि कार्तिक 22 गते भएको थियो। त्यो त संविधान भयो, मैले भन्नु खोजेँ संविधानमा सुरुवात चाहिँ कार्तिकमै भएको थियो। र अहिले पनि अब जुन अहिले हामीले जुन खालको अहिले अवधारणाहरू हामी देखिरहेका छौँ, अब के छ भने सत्ता टिकाउने कसरी भन्ने रणनीतिमा सत्तासीनहरू र सत्ताबाट कसरी फाल्ने भन्ने पक्षमा चाहिँ नि जनताको प्रतिनिधित्व गर्ने जनआवाजका प्रतिनिधिहरू अब प्रतिस्पर्धाको अवस्थामा आइसकेको अवस्था छ। अब दुईजना मध्ये जसले जिते पनि अब नजितिकन सुख छैन किनभने यो सुरुवात भइसकेको छ। मलाई लाग्छ नेपाली इतिहासमा नेपाली जनताले कहिल्यै हार्दैन, हराउनको लागि विदेशी छिर्छन्। जस्तो 7 सालमा राणाको विरुद्ध आन्दोलन भयो, त्यहाँ फेरि अब जनता जित्न लाग्यो भन्ने बित्तिकै चाहिँ नि तैँले जितेको होइन मैले जिताएको भन्नलाई फेरि हाम्रो छिमेकी अग्रसर भयो। 17 सालमा जनताले राजा चाहे, राजाले देश बनाउन खोजे, त्यहाँ पनि के छ भने म बिना तैँले सक्दैनस् भन्ने रूप देखाउन फेरि चाहिँ नि हाम्रो छिमेकी अग्रसर भयो। 47 सालमा त नेपालमै आएर चाहिँ धावा नै बोलिहाले। 62-63 को हालत अब यहाँहरू नै जान्नुहुन्छ। भन्दाखेरि के छ भने हामी जित्न लाग्छौँ, त्यसपछि उनीहरू त्यहाँ उपस्थित हुन्छन्। अब यसपालि चाहिँ के छ भने उनीहरूको उपस्थिति त्यस्तो पहिले जस्तो चाहिँ नि नायक भएर चाहिँ होइन,
खलनायक भएर उपस्थित हुन खोज्छन् विदेशीहरू। नेपाली जनता अब किनभने त्यो न 7 सालका छन्, न 17 सालका छन्, न 47 सालका छन्, न 62-63 का छन्। किनभने यहाँहरू जस्ता जुझारु पत्रकारहरूले र आजको प्रविधिले मान्छेलाई के बनाइदियो भने सचेत बनाइदियो कि अब अहिले हामी कति महिनामा थाहा पाउँथ्यौँ होला रुकुम रोल्पामा घटना घटेको कुराहरू, गएर हेर्दा देख्थ्यौँ होला ती दृश्यहरू, त्यो दर्दनाक दृश्यहरू। आज हामी चाहिँ के छ भने घटेको 1-1.5 घन्टा पनि हुन पाउँदैन, कहिलेकाहीँ घट्दा घट्दै पनि हाम्रा आफ्ना मोबाइलमा आइपुग्छ। अब किनभने उहाँहरूले पनि अब हिजो अस्तिका दिनसम्म उहाँहरूले आफ्ना काला कर्तुतहरूलाई कहाँ देखाउनुहुन्थ्यो भने लगेर अन्त्यममा गएर राजामा लगेर टाँसिदिनुहुन्थ्यो। देखेर जनताको हितमा राजाहरू चाहिँ अग्रसर हुन्थे र यिनीहरूलाई चोखाइदिन्थे। अब चोख्याउनुको लागि राजा पनि हुनुहुन्न, अब राजा टाउमा लगेर थोपर्ने पनि छैन। अब भनेको के छ भने कि त उहाँहरूले विदेशी रिजाएरै हाम्रो राज्य सत्तालाई युग लैजान्छु भनेर जनतालाई पुरै निस्तेज बनाएर अगाडि जानुपर्ने हुन्छ, कि त जनताले अब उहाँहरूलाई रोमानियाको स्थितिमा लैजान्छ। अब जस्तो यहाँले असोज 30 भन्नुभयो, अब फेरि कार्तिक हुँदै फागुन चैतसम्मको यहाँले एउटा सिनारियो प्रस्तुत गर्नुभयो। यहाँलाई लाग्न सक्छ कि आरोप, त्यो आरोप लाग्ने कुरालाई पनि यहाँले खण्डन गरिदिनुहोस् भन्ने मेरो आशय हो कि अब असोजबाट कार्तिक मङ्सिर हुँदै फेरि फागुन चैत भन्दाखेरि यहाँले भन्न खोजेको कुरो एउटा बिजारोपन भएको कुरो छ, तर सर्लकै जनताले बुझ्दाखेरि त्यसरी बुझ्दैन। उहाँहरूले के भन्नुहुन्छ, खालि महिनो सार्ने मात्रै, गते सार्ने मात्रै गर्यो, कहिले हुन्छ त परिवर्तन भन्ने त्यो तिर्खाएका दर्शकलाई चाहिँ के भन्नु? अब यो सन्निकट आइसक्यो परिवर्तन। मैले एउटा कुरा त जहिले पनि भन्ने गरेको छु, पत्रकार महोदयलाई सायद याद पनि होला, के छ भने 98% देशले जित्छ, जनताले जित्छ, परिवर्तन छ, देशप्रेमीले राज्य हाँक्छ। 2% चाहिँ देश कमजोर हुनसक्छ र देश सरकारले खान सक्छ भन्ने हो। अब छिट्टै हामीले धेरै कुर्नु पर्दैन। अब यो बिचमा केही भएन भने फेरि केही पनि कहिले पनि हुँदैन। त्यसपछि अब हामी सकिन्छौँ। अब सकिनलाई कति बेर लाग्छ भन्ने कुरा छुट्टै कुरा हो। फेरि बन्ने आशा, फेरि अर्कोपल्ट 80 सालमा फेरि देशमा परिवर्तन हुन्छ, जनता जित्छ भनेर मैले यहाँलाई फेरि अन्तर्वार्ता दिन्न, किनभने त्यसपछि दिनुपर्ने आवश्यकता पनि हुँदैन, किनभने त्यो नरहने भइसक्छ। अब जाउँ न त कुरो, जस्तो मङ्सिर महिनामा विभिन्न आन्दोलनहरू घोषणा भएको छन्। मङ्सिर 7 गतेबाट दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ। उहाँलाई प्रहरी प्रशासनले केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भनेर बोलेको विषयमा के हो भनेर अनुसन्धान गर्न बोलाएको छ। यो विषयमा त हामी कुरा गरौँला। जस्तो दुर्गा प्रसाईको आन्दोलन भनौँ, महेश बस्नेतले त्यसलाई काउन्टर दिन आन्दोलनको घोषणा गरेका छन्। अर्को रोचक कुरा, मङ्सिर 22 गते पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वको पार्टीले जनप्रदर्शन गर्ने कुरा गरेको थियो। भलै जाजरकोट र रुकुमको घटनालाई जोडेर उनीहरूले त्यो फिर्ता ल्याए, अब आन्दोलनबाट पछि हटिसके। प्रधानमन्त्रीले नै नेतृत्व गरेको पार्टीले आन्दोलन कसका विरुद्ध गर्ने हो? अब यो ग्रह गोचरले के देखाइरहेछ कि दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलनले यहाँले भने जस्तो 98% को जित हुने गरी तात्विक नतिजा दिने कति सम्भावना छ? अथवा यो आन्दोलन यसअघिका आन्दोलन जसरी पानीको फोका जस्तै फुटेर गए त्यसै गरी फुटेर जाने सम्भावना छ कि यहाँले भने जस्तो 98% को नेतृत्व गरेर देशलाई एउटा सही मार्गमा ल्याउने सम्भावना कति छ? के छ दुर्गा प्रसाईको ग्रह गोचर? होइन, अब यस्तो छ हजुरको, अब यहाँ त ज्योतिषी जोड्नु भयो। ज्योतिषी जोड्दाखेरि चाहिँ कस्तो भने यो आन्दोलनले दुईवटा कुरा गर्छ। या त उहाँहरू जितको नजिक पुग्नुहुन्छ, या त उहाँहरू जिन्दगीभरि कहिले उठ्न सक्ने हार खानुहुन्छ। तर यहाँनिर अलिकति के जोडौँ भने यो त ज्योतिषीको कुरा भयो। किन ज्योतिषीले चाहिँ के भन्छ भने 1 गते मङ्गल वृश्चिक राशिमा सर्दैछ। मङ्सिर 1 गते सूर्य पनि त्यहाँ जान्छन्। त्यसकै साथमा के हुन्छ हजुरको भने राशि हो वृश्चिकमा बुध पनि जान्छन्। अनि शनि चौथा छ। यो चाहिँ कस्तो भने यो ज्योतिषीय कुरा भयो। ज्योतिषीय हिसाबले चाहिँ के हुन्छ भने यस्तो बेलामा चाहिँ एउटा ठुलो क्रान्ति अथवा अब घरेलु भनौँ न हाम्रो एकदम आपसको झगडा उत्कर्षमा पुग्ने बेला हो यो। र यसमा नै वास्तवमा के हुने भन्ने कुरा टुङ्गो लागिसक्ने हो मङ्सिर महिनालाई हेर्दाखेरि। र मैले अघि नै पनि भने कार्तिकमा सुरुवात हुन्छ। हाम्रो यही 62-63 कुरा कार्तिकमा सुरु भयो। मङ्सिरको पहिलो दोस्रो हप्तामा कहिले चाहिँ फेरि उहाँहरूको फेरि एउटा वार्ता भयो। एवं बर्मिलले गएको थियो। यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई लाग्दैन दुर्गा प्रसाई निश्चित हुन्छ। दुर्गा प्रसाई को नेतृत्वमा होइन, सबैलाई बहाना चाहिरहेको भएको हुनाले अब यो घर घरबाट नै सायद मानिसहरू स्वतस्फूर्त निस्किनु पर्ने बेलामा कोही न कोही चाहिन्थ्यो आह्वान गर्ने। त्यो आह्वानको रूपमा बुझ्न पनि सक्छन् दुर्गा प्रसाईलाई।
र अब त्यहाँ चाहिँ अब विभिन्न समूहमा छ नि त अहिले धर्मका बारेमा कुरा गर्ने, संहिताका विरुद्ध कुरा गर्ने, अनि राजाका बारेमा कुरा गर्नेहरू सबै जोडिन सक्ने सम्भावना अत्यन्त बढी छ। त्यो हुँदाखेरि त्यो स्थिति भयावह हुन्छ। सरकारले अलिकति पनि दबाउन खोज्यो भने त्यो विकराल हुन्छ र यो सामान्य रहन्न। यदि यो सामान्य रह्यो भने फेरि कहिले उठ्दैन। सरकारको विरुद्ध उठाएका आवाजहरू कहिले पनि उठ्दैन। यहाँ सबै बाध्य भए अब, किनभने एक्लै बसेर थाप्ने, बजार थाप्नेहरू नजोडिए सक्यो, अब यो खेलै सक्यो। उहाँहरू जोडिनु भयो भने त्यसपछि सरकारले दमन गरेर पनि दमन गर्न सक्ने अवस्था त्यो रहन्छ। सम्भव हुन्न, किनभने कसलाई दमन गर्ने। तर महेश बस्नेतले काउन्टर पार्टको काम त्यो एउटा गरिरहेछन्। कुरा हो, उहाँहरूको राजनीतिक कुरा भयो। अर्कोतिर राज्य छ, पुलिस छ, सेना छ, अर्कोतिर राजनीतिक दलहरू छन्, सहज छ र दुर्गा प्रसादले पनि। तपाईँ कस्तो थियो भने हुकुमी शासनभित्र सेनालाई हुकुम गर्दाखेरि पुग्थ्यो राजाको बेलामा, तर आखिर चाहिँ जनआवाज त रोक्न सकेन। 46मा त अब वीरेन्द्र त उदार हुनुहुन्थ्यो, उहाँले त कहिले पनि के अरे राज्य सत्तालाई आफूले प्रयोग दुरुपयोग दुइटै गर्नु भएन। जनआवाजै लिने हो, सत्तामा बस्दा पनि के अरे संवैधानिक हुँदा पनि। यसो सिधै हेर्दाखेरि राजा ज्ञानेन्द्रबाट केही चाहिँ नि अलि धृष्टता प्रजातन्त्रमाथि प्रयोग गरेको हो कि भनेर भन्न सक्ने अवस्था छ। तर पनि त आखिर त जनआवाजलाई त दबाउन सकिएन नि। त्यस कारण अरू कुरा के छ भने अबको विश्व भनेको चाहिँ हजुरको यस्तो छैन कि आफ्नो देशमा मलाई मन लागेको गर्छु, तैँले के भन्ने भनेर कसैलाई भन्न पाउने अवस्था पनि छैन। अनि मैले पटक भन्दैछु, किनभने यो बहुआयामिक देश भयो, बहुपक्षीय चासोको अवस्था भयो। कसैले पनि आफ्नो चाहिँ वर्चस्व, एकल वर्चस्व स्थापना गर्न नसकेको अवस्था रह्यो। त्यस कारण के भने कोही कहीँनेरि पनि अलिकति पनि अमानवीय तरिकाले अगाडि बढ्न सक्ने अवस्थै रहन्न, किनभने एउटा एकाध घटना घट्ने बित्तिकै अन्तर्राष्ट्रिय आवाजहरू यहाँ खन्निहाल्छ। जस्तै भर्खरै हामीले चाहिँ एउटा अदालतको घटनालाई हेरौँ न। आखिर चाहिँ नि अब हामीले न्यायालयलाई सम्मान पनि गर्नुपर्छ, तर त्यो न्यायालयलाई त्यतिखेर सम्मान गरिन्छ त्यो अवोध आवाजविहीनलाई पनि त्यसै गरी न्याय दिन्छ कि दिँदैन भन्ने कुरा हो। तर जनआवाजलाई त त्यो जुन घटना भर्खरै भयो, घटना जुन चाहिँ नि अन्यायमा परेको न्याय प्राप्त गरेको केवल न्यायमूर्तिको मात्रै। यहाँले रिगलको केसमा भारती मानन्दले न्याय पाएको यो एउटा व्यक्ति नै भनौँ, अहिले त प्रत्यक्ष यो जसले नि बुझिहाल्छ, तर वास्तवमा चाहिँ नि त्यो जनआवाजले पनि ठुलो काम गरेको छ यहाँ। अब होइन, न्यायमूर्तिहरूप्रतिको सम्मान त छँदैछ, तर अब त्यो सम्मान त अब भोलिका दिनमा, भोलि आउने परिघटनाहरूमा एउटा पहुँच नहुनेवालाहरूको पनि सुनवाई त्यसरी नै भयो भने न्यायमूर्तिहरूलाई पुजे गरौँला, अहिले सम्मान मात्रै गरौँ। तर खास त त्यो जनआवाज हो नि। जनआवाज त थेक्न जसलाई पनि गाह्रो हुँदो रहेछ नि त। भन्दाखेरि चाहिँ के छ भने जनआवाज त्यस्तो चिज हो, त्यो आजको विश्वमा कसैले पनि निस्तेज गर्न सक्दैन। किनभने मान्छे अब अमेरिकाको विरुद्ध बोल्न थालिसकेका छन्, जसलाई विश्वलाई मैले मेरो मुठीमा छ भन्ने हुन्छ होइन। त्यस कारण के छ भने यो प्रजातान्त्रिक व्यवस्थाको धेरै नकारात्मक अपगुणहरूको साथसाथै पनि एउटा गुण यो हो, के छ भने आफ्ना आवाजहरू निष्पक्ष रूपमा राख्न पाइन्छ। बरु नेपालमा पाइन्छ कि पाइँदैन थाहा छैन उमेश बाबु, तर संसारमा पाइन्छ। किनभने नेपालमा त अब अलिअलि गाह्रो पनि छ, केही आफ्नै भोगाइ पनि छ, केही अरूले गरेको पनि देखिया छ। तर वास्तवमा चाहिँ के छ भने प्रजातान्त्रिक प्रणालीमा जनताको आवाजलाई निस्तेज गर्ने हिम्मत कसैको पनि हुँदैन। किनभने फेरि नेपाल त्यस्तो मुलुक हो, यो बहुपक्षीय चासो छ। भारतलाई नेपालमा हुने समस्या उसकै समस्या बन्छ खुला सिमाना भएकोले, चीनलाई उसकै समस्या हुन्छ यहाँ हुने सिमाना खुला सिमाना भएकोले। विश्वमा दुईटा प्रतिस्पर्धी शक्तिशाली मुलुकहरू चाहिँ धरतीदेखि चन्द्रमा र मङ्गलसम्म दौडिरहेको अवस्थामा चाहिँ आफ्नो साम्राज्यवाद चाहिँ सिद्धिन्छ कि भन्ने पीडाले अमेरिकाको चासो त्यति नै रहन्छ। र त्यसको सँगसँगै के छ भने अब हिन्दू धर्मप्रति अत्यन्तै कुत्सित भावना राखेका युरोपियन युनियनहरूलाई पनि नेपाल चाहिँ सिद्धियो भने त उनीहरू खेल्न सकिन्छ भने सबैको हाम्रो मायाले होइन, उनीहरूको स्वार्थ। र अहिलेको विश्वमा पीडाबाट पनि आफूलाई सक्षम देखाउन अत्यन्तै प्रतिस्पर्धा गरिरहेको रुसिया नेपाललाई माया पनि गर्छ
र ऊ पनि त्यति नै अहिले चाहिँ नि सक्रिय रूपमा यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो जनआवाज जनआकाङ्क्षा र विश्व परिवेशले गर्दाखेरि यहाँ जनताको आवाजहरूलाई दबाएर एक छत्र राज्य गर्ने अवस्था कसैको पनि रहन्न। र भोलि यहाँ तपाईँहरू पत्रकारको भनाइ सम्पूर्ण बुद्धिजीवीको भनाइअनुसार चाहिँ श्रीपाद महाराज धिराजको पुनर्बहाली नै भए पनि जनआवाजलाई दबाएर र स्वेच्छाचारी र के अरे आफ्नो महत्त्वाकाङ्क्षाले नै यदि सत्तामा जाने हो भने 6 महिना पनि टिक्न सक्ने अवस्था रहन्न। त्यस कारण के छ भने अब त यहाँ यस्तो मान्छे चाहिएको छ कि हजुरको चाहिँ अरे जनतालाई पूर्ण रूपमा विश्वस्त गराउन सक्ने, त्यसको सँगसँगै विदेशीहरूलाई पनि चित्त बुझाउन सक्ने। भन्न खोजेको के भने विदेशीहरूलाई चित्त बुझाउनु त उनीहरूलाई आफ्नो उपस्थिति एकल चाहिने हुन्छ। त्यहाँ यो जसरी अहिले मैले भनिरहेको छु यो बहुपक्षीय चासो छ, तिमीहरू कसैको पनि खैरियत छैन है। जसरी राजा महेन्द्रले यता चाहिँ चाइना जान्थे, इन्डियाको विरुद्धमा कुरा उठाइसकेपछि ठिकै छ त म कमजोर छु, तिमीहरू मलाई सहयोग गर न, म त्यता चाहिँ म बिट मार्छु भन्थे, एउटा योजना ल्याउँथे। अर्कोतिर फेरि अब आखिर फर्केर जाँदा इन्डिया जाने हो, भारत जाने बित्तिकै फेरि त्यही प्रश्न भारतले गर्थ्यो। होइन ठिकै छ त, मलाई के फरक पर्दा, म त एउटा मेरो जनताको र मेरो देशको चाहिँ उन्नति र प्रगति चाहने हो, त्यसैमा तिमीहरू सबैको हित हुन्छ। त्यसकारण चाहिँ के छ भने तिमीहरू गर नि त भनेर यसरी। त्यसपछि के थियो भन्दा अमेरिका त्यो सुरुवातदेखि नै चीनसँग ऊ अहिले होइन पहिलेदेखि डराएर राखेको थियो। जसरी उसले पनि उहाँ जाँदा चाहिँ फेरि त्यही प्रश्न उठायो भने ठिकै छ त तिमीहरू नि आऊ न, विकासको योजना लिएर आउनु, विकास अवधारणा लिएर आऊ। हामी त पञ्चशीलताको आधारमा हिँड्ने मान्छे हो, हामी युद्ध गर्ने होइन, हामी युद्ध गर्न सक्छौँ। हामीले द्वितीय पहिलो र दोस्रो विश्वयुद्धमा तिमीहरूलाई जसलाई जोसँग लाग्यो त्यसलाई जितायौँ, जो हामीसँग थिएन तिनले हारे। तर त्यसको परिणाममा त हामीले के पायौँ भन्दा केही पनि पाएन, हाम्रा वीर गोर्खाली गुमे। त्यहाँदेखि हामी युद्धको पक्षमै छैनौँ, आऊ विकास लिएर भनेर संसारभरिको चाहिँ विकासको एउटा मूल नै फुटाएका हुन्। केवल प्रजातन्त्रप्रतिको सायद उहाँको केही समय पछाडि दिने विचार पनि थियो होला, त्यो कुरा कसले मान्छ र। प्रजातन्त्रप्रतिको दृष्टिमा केही अलिकति प्रश्न उठाउनै पर्छ, किनभने अब प्रजातन्त्र भन्ने नै सबैभन्दा ठुलो कुरा हो। नभए चाहिँ यस्तै खालका अवधारणा ल्याएर नेपाललाई चाहिँ नि विश्वसामु उभ्याउन, संयुक्त राष्ट्रसङ्घमा पुर्याउन अनि 57-58वटा देशमा कूटनैतिक नियोग स्थापना गर्न आदि कुरामा सफल हुनुभयो राजा महेन्द्र। तथाकथित भारतीय प्रशिक्षणले र मात्रै 16 आना राजा महेन्द्रलाई गलत भन्छ होला, नभए आंशिक रूपमा जसले पनि स्वीकार्नुपर्ने हुन्छ। प्रजातन्त्र र जनअधिकारमा केही हस्तक्षेप भएकै हुन्। त्योभन्दा बढी विकास राजा पृथ्वीनारायण शाहको एकीकरण र राजा महेन्द्रको विकास राज संस्थाको यो एउटा सुनौलो इतिहास हो, त्यसमा कुनै विमति छैन। अब यहाँ त्यस्तै खालको चाहिँ नि चत्रीय नेतृत्व आयो भने बहुआयामिक र बहुविकासको एउटा निर्माण गर्ने ठुलो सुनौलो अवसर हुन्छ। त्यहाँ जो आए पनि के छ भन्दा हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि अत्यन्तै सद्भावनापूर्वक मैत्रीपूर्ण सम्बन्ध सबैसँग राख्नै पर्ने हुन्छ। एकअर्काको विरुद्ध हाम्रो भूमि वा हाम्रो चाहिँ के अरे नागरिक प्रयोग गर्दैनौँ भन्ने प्रतिबद्धता जनाउनै पर्ने हुन्छ। त्यसको सँगसँगै हामीले जनविश्वास जित्नै पर्ने हुन्छ। हो त्यो खालको नेतृत्व उदाउनु पर्ने सुरुवाती त मैले यहाँसँग 79 सालदेखि भने हौँ। किनभने 79 सालदेखि हामीले हेऱ्यौँ भने अब ज्योतिष शास्त्र भने त्यस्तो चिज हो, तपाईँको चाहिँ यो कति चिजहरू गर्भाशयमा हुन्छन् ती कुराहरूलाई हामीले तत्काल देख्न सक्दैनौँ। तर हामी 79 देखि हेर्दै आयौँ भने धेरैभन्दा धेरै जनताहरू सक्रिय भएको, कतिपय अवस्थामा त मान्छेहरूले आफ्नो जिन्दगी दाउमा लगाएको, पार्टीबाट बाहिरै निस्किएको र सँगसँगै चाहिँ नि जनताले आफ्नै पार्टीभित्रका चाहिँ खराब नेतृत्वमा जान खोज्नेहरूलाई चुनावमा हराएको इतिहास त 79 र 80मा नै छ। त्यसकारण कुरा के छ भने अबको अवस्था भनेको अब कि देश जानको लागि सबै निष्क्रिय हुनु पर्यो कि त अब उठ्नु पर्यो। सबै सक्रिय हुँदाखेरि उहाँहरूको बहिरागमन अवश्य हुन्छ। को हुनसक्छ त्यो यहाँले भने जस्तो त्यस्तो जो राजा महेन्द्रको व्यक्तित्वको यहाँले चर्चा गर्नुभयो नि, अहिले चौतर्फी असन्तुष्टि भइरहेको बेला, चाहे त्यो छिमेकी राष्ट्र होस्, चाहे छिमेकभन्दा अलिक परको राष्ट्र होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे घरेलु कुरा होस्, सबैलाई मिलाउन सक्ने व्यक्तित्व को हुनसक्छ नेपालमा? होइन अब यस्तो छ, अब
अब व्यक्तिहरू राजनीति नेतृत्वहरूमा त त्यस्तो सबैलाई समेट्न सक्छ। जसरी 46 सालमा गणेशमानको नेतृत्व सबैले स्वीकारे, एउटा ठुलो परिवर्तन पनि आयो र त्यो परिवर्तन केही अलिकति त्रुटिपूर्ण भए पनि धेरै हदसम्म त्यो राष्ट्रिय हितमै थियो, किनभने त्यहाँ कसैलाई पनि निषेध गरिएको थिएन, सबैले सबैलाई सम्मान गरिएको थियो र सबै त्यही संविधान 47 संविधानभित्र अटाएका थिए र त्यहाँ लगभग संविधानकै कुरा गर्ने भने त्यो आवश्यकता, नेपालको आवश्यकता परिपूर्ण गर्ने संविधान थियो र गणेशमानको नेतृत्वमा त्यो जुट्यो। जसलाई गणेशमान जस्ता नेतृत्वले बिपीले उठाएरै बिपीले निश्चित गरिसकेको थिए। त्यो बेला पनि संविधान सभाको कुरा नउठेको होइन। उहाँको भनाइ सायद यहाँहरूले सुन्नुभयो होला, मैले त राम्रै सुनेको छु, कहीँ सायद तपाईँहरूको स्रोत सङ्कलनभित्र पनि होला। यदि हामीले संविधान सभाको कुरा गऱ्यौँ भने यहाँ पेन्डरम बक्स खुल्छ, त्यसपछि चाहिँ नि यो अत्तो न पत्तो हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो एउटा दलमा त त्यस्तो सबैलाई समेट्न सक्ने देखिँदैन। अब कोही हुनसक्छ, अब त्यसलाई यसरी भनेर अमुक व्यक्तिको नामले त फेरि सबैको चिना हेरे हुनु पर्यो। अब सरसर्ती हेर्ने बेलामा एउटा हेर्ने हो भने, इतिहासतिर फर्किने हो भने त्यो सबैलाई एउटा सूत्रमा अड्याउन सक्ने व्यक्तित्वको रूपमा भनेको त राज संस्था नै हो। राजा ज्ञानेन्द्र भनौँ, अब संस्थागत रूपमा अब संस्थाले राज संस्था, व्यक्तिले राजा ज्ञानेन्द्र। अब अहिले उहाँको 2-3टा कुरा छ। एउटा उहाँहरूको पुर्ख्यौली इतिहास र उहाँको यो 15 वर्षसम्मको चाहिँ चालचलनले के भन्छ भने त्यो एउटा आधार बन्न सक्ने भयो, सर्वस्वीकार्य उहाँ बन्न हुन सक्ने भयो अहिलेसम्म देखिएकोमा। तर भित्रभित्र कोही त्यस्तो एउटा उदयमान शक्ति एकाएक उदयमान पनि त हुनसक्छ नि। जङ्गबहादुरले एउटा बौला हात्ती समात्ने बित्तिकै श्री 3 महाराज भनेर 104 वर्ष दुर्गा प्रसाईले त्यो ठाउँ पूर्ति गर्न सक्ने उनको ग्रहगोचरले देखाउँछ। अब आन्दोलन पनि घोषणा गरे छन्, जनताको साथ र सहयोग पनि छ, उनले उठाएका इस्यु र मुद्दामा जनताले समर्थन गरेको जस्तो पनि देखिन्छ। भलै अहिलेका सत्ताधारीहरूले उनलाई आँखाको कसिङ्गर बनाएका छन्, कहिले पक्राउ गर्ने धम्की दिन्छन्, कहिले कालो मोसो दल्छन् होइन। हिजो पनि प्रहरी कार्यालयमा बोलाइएछ, उनीमाथि धेरै थ्रेड पनि बढिरहेछ। ग्रह गोचरले के देखाउँछ? होइन, अब त्यो यस्तो छ, उहाँको मैले चिना हेरेको पनि छैन। मलाई लाग्छ उहाँ एउटा सर्वस्वीकार्य व्यक्ति बन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको चालचलन, यो चाहिँ मैले ज्योतिषीय भन्दा पनि ज्योतिषमा त चिनाइ हेर्न पऱ्यो, चालचलन रहन्छन्। र एउटा कुरा के हुनसक्छ भने जस्तो कस्तो भने मानिसहरूलाई चाहिँ एउटा माध्यम चाहिरहेको बेलामा जनताको आवाज चाहिँ उहाँले उठाइरहनु भएको छ। जनताको नेता बन्न सक्छन् दुर्गा प्रसाद? होइन, केही समय उनले त्यो जनतालाई समेट्न सक्छन्, किनभने जनताको मुख्य अहिलेको पीडा भनेको यसरी महँगी हो, त्यसको विरुद्ध आवाज उठाएका छन्। दोहोरो भनेको के हो भने अब एउटा खालको चाहिँ ब्याङ्किङ हिसाबले अथवा चाहिँ सहकारी लघुवित्त आदि गरेका हिसाबले हेर्ने हो भने अत्यन्त चाहिँ नि कस्तो छ भने भयावह स्थिति छ। अब तपाईँको यहाँहरू जस्तै सञ्चार माध्यमबाट म सुन्छु, काम गरेको रकम सरकार दिँदैन, अनि काम गर्ने मान्छेले त्यहाँबाट पैसा नआइकन ब्याङ्कलाई कसरी तिर्छ? अब कतिपय काम गरी खाने मान्छे त निरअपराधमा ब्याङ्कको कालो सूचीमा परिरहेका छन् होइन। किन भन्दा त्यो पनि समस्या छ। अर्को कुरा चाहिँ नि अब देशको पुँजी मुठीभर व्यक्तिले व्यक्तिगत स्वार्थमा होस् अथवा यहाँको ब्याङ्कको पुँजीलाई अन्य देशमा लगेर लगानी गर्यो भने यहाँहरू जस्तै पत्रकारहरूबाट भनिएको अवस्था छ। त्यसमा पनि मान्छे एकदम चिन्तित छ। अर्को त सबैभन्दा ठुलो कुरो के छ भने यो उद्दण्डता, अहङ्कार, सर्वसत्तावादको विरुद्ध नै उनले उठाएका मुद्दाहरू छन्। र अर्को कुरा सँगसँगै के छ भने उनको एउटा चलाखी हो या उनको समर्पण हो, र अब त्यो त भन्न सकिन्न, किनभने उहाँको हामी जस्तो मान्छेले हेर्ने बेलामा चाहिँ उहाँलाई एकदम चाहिँ नि के अरे पवित्र मान्छे हो भनेर चाहिँ हामी चाहिँ भन्न सक्दैनौँ, किनभने उहाँ कहिले माओवादी भएको पृष्ठभूमि छ, कहिले एमाले केन्द्रीय सदस्य भएको पृष्ठभूमि छ, अब फेरि कहिले चाहिँ नि ओली र प्रचण्ड मिलाउने एउटा सम्भाग उहाँै बन्नु भएको छ। मार्सी चावलले यहाँहरूले त उधुमै मचाउनु भयो र विविध छन्। तर पनि के छ भन्दा मान्छेहरूलाई कोही न कोही एउटा सक्रिय रूपमा उभिने मान्छे चाहिरहेको र आक्रोश व्यक्त गर्ने अवस्थामा यहाँ अहिले त धेरै छन्। जस्तो एउटा राम्रै बुद्धिजीवीहरूको समूह छ, चाहिँ त्यो एउटा सुशासन के भन्ने एउटा हाम्रो ध्रुवलाल शेषजी लगायतका एसके तिमल सिन्हाहरू, उहाँहरूको तपाईँहरूले ल्याएको संवादलाई हेर्दाखेरि उहाँहरू पनि देशभक्तिमा ओतप्रोत हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, राप्रपाले पसल मात्रै थापेको हो कि राप्रपाले पनि साँच्ची नै आफ्ना मुद्दाहरू सही रूपमा राख्न खोजे हो भने ऊ पनि मिसिन सक्छ। अर्कोतिर गएर अब इतिहासमा निष्कलङ्क देखिएका र पञ्चायत
हुन त उहाँको पनि पृष्ठभूमिमा त्यस्तो बिना एकदमै सर्वस्वीकार्य त भन्ने छैन। उहाँ पञ्चायतबाट सुरु गर्नुभयो, फेरि काङ्ग्रेसमा पनि प्रवेश गर्नुभयो, फेरि राप्रपा पनि बन्नुभयो, फेरि स्वतन्त्र पनि बन्नुभयो। तर एउटा कुरा के छ भने व्यक्तिगत रूपमा राज्यबाट राज्यलाई धोका दिएर कुनै पनि लाभ नलिएको व्यक्ति केशरबहादुर विष्टको एउटा आफ्नै चाहिँ एउटा समूह छ। अमेरिकामा गएर राम्रै धनमान कमाइसकेको के अरे अब हाम्रो चाहिँ नेपाल टेलिभिजनको छोरी भनेर भनिन्छ रमा सिंह पनि आइरहेको छ। यी सबै शक्तिहरू सबै एक ठाउँमा उभिए भने उभिन नदिने प्रयास चाहिँ विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूबाट माफ गर्नु होला प्रयास चाहिँ हुन्छ। तर के छ भने अब अति भयो, ढिला भयो। उहाँहरूले बेलैमा सुध्रेको र सुधारेको भए सायद यो दिनहरूको चर्चा तपाईँ हामीले गर्नुपर्ने थिएन र उहाँहरूले देख्नुपर्ने थिएन। अब मलाई लाग्छ रोक्न सक्दैन कसैले पनि। भने दुर्गा प्रसाईको आन्दोलनले वारपार उथल पुथल त्यसले एउटा सङ्केत उलटपुलट ल्याउन सक्छ, सङ्केत गर्छ। सङ्केत मात्रै त्यसको हुन्छ। उपस्थितिमा हिजो अस्तिका जस्ता भयो भने अब यी तिमीहरू किनभने सबै एक ठाउँमा जोडेनन् भने जनताले यिनीहरूलाई नै लखेड्छन्। जसको राज्य छ उहाँहरूले राम्रो गरे होस् नराम्रो गरे होस्, अन्त्यमा गएर के बुझ्नुपर्छ भने उहाँहरूले जनताको लागि राम्रो गर्नुभएको रहेछ र जनताले चाहिँ सरकारलाई साथ दियो भन्ने बुझ्नुपर्छ। अब होइन, अब यो भोलिका कुरा जेसीको होस्, अहिले राष्ट्रहितमा चाहिँ हामी एकै ठाउँ उभिनुपर्छ भन्छन् जस्तो लाग्छ मलाई अहिलेको परिस्थिति र सबै कुराले। त्यो भन्यो भने सरकारलाई एक हदसम्म तनावपूर्ण अवस्थामा पुर्याउँछन्। अब सरकारलाई तनावपूर्ण अवस्थामा पुर्याउने चर्चाका माझ अर्कोतिर चाहिँ 12 बुँदेका हस्ताक्षरकर्ताहरू एक ठाउँमा आउँछौँ भनेर केपी ओलीले बोल्नु भएको छ, प्रचण्डले बोल्नु भएको छ, काङ्ग्रेसका शेरबहादुर देउवाले बोल्नु भएको छ। उनीहरू 12 बुँदेका हस्ताक्षरकर्ता अथवा गणतन्त्रवादीहरू। अस्ति काङ्ग्रेस र एमालेको चियापानमा यहाँले पनि देख्नुभयो होला, रवि लामिछाने विप्लव हुँदै प्रचण्ड, देउवा, ओली सबै एउटै राउन्ड टेबलमा बसेका छन् र उनीहरू यी शक्तिहरूलाई चाहिँ परास्त गर्नका लागि हामी एकजुट हुन्छौँ भन्ने सङ्केत दिएका छन्। अब यहाँ त गणतन्त्रवादी भर्सेस राजावादीको आन्दोलन होला जस्तो देख्न थाल्यो के। उनीहरू एकातिर जस्तै प्रचण्डले इटको जवाब पत्थरले दिनुहोस् राजावादीहरूलाई भनेका छन्, उनीहरूले पनि आन्दोलन घोषणा गरेका थिए, भलै फिर्ता ल्याए। यहाँ त त्यस्तो देख्यो नि त। त्यो बेला कुन शक्ति चाहिँ हाबी हुने र कुन शक्ति बलियो, उनीहरूसँग पनि जनता त छ नि, भर्खरै चुनावबाट उनीहरू अनुमोदित भइरहेछन्। यहाँ त भिडन्त हुने, मुठभेड हुने अवस्था देखियो। कुन शक्ति चाहिँ हाबी हुने देख्नुहुन्छ? उहाँहरूसँग चाहिँ कार्यकर्ता मात्रै हुने हो। हामी कहाँ त कार्यकर्ता सती जाने चलन छ। तर अब यतापट्टि भेला भयो भने जनता हुने हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले हामी एक हुन्छौँ, उहाँहरू एक भएको कुरा र उहाँहरूले आह्वान गरेकै कुरा सुन्ने हो भने त यहाँ कसैको आन्दोलनको आवश्यकता पनि छैन। यहाँ कुनै गुनासो र आक्रोश पनि त व्यक्त हुँदैन नि। त के चाहिँ हो त जनताहरू त्यसपछि के त केवल उहाँहरूले राम्रो गरेर देखेर सहन नसकेर मात्रै नेपाली जनताको आवाज गुन्जिएको हो र त्यही चाहिँ यहाँहरूले प्रस्तुति गर्दै ल्याउनु भएको त होइन होला नि त। यहाँ त धेरै मान्छेसँग अब सामान्य भई मान्छेदेखि एउटा राष्ट्र अन्तर्राष्ट्रियका ख्याति कमाएकासम्म बसेर यहाँले चर्चा गर्नुहुन्छ के त्यति नै उहाँहरूले राम्रो र सुशासन दिएको? पत्रकारकै भाषामा मैले प्रतिप्रश्न गरिदिएँ यहाँलाई एकछिनलाई मानौँ के त उहाँहरूले भने जस्तै उहाँहरू एक हुँदाखेरि उहाँहरूले औँलो उठाउने बित्तिकै सम्पूर्ण जनताहरू चाहिँ उहाँहरूको आवाजलाई सम्मान गर्ने हो भने फेरि विरोधै किन चाहियो त? फेरि विरोधै किन गर्नु त? मैले अघि यसो पुष्टि त गरिसकेँ। के पुष्टि गरिसकेँ भने यदि सरकार सफल भयो भने अबका दिनहरूमा सबैको पसल सुक्छ। यदि उहाँहरूको पसल चल्ने हो भने सरकार कमजोर भयो। होइन, यो राजनीतिक विश्लेषण यहाँले गर्नुभयो के ग्रह गोचरको हिसाबले के छ त? ग्रह गोचरको हिसाबले त 79-80 भनेको ठुलो परिवर्तन राष्ट्रहितको जस्तो लागि। पुराना शक्तिहरूलाई अहिले हायलकायलको अवस्था छ। हुन त वैकल्पिक भनेर आएका नयाँ रवि लामिछानेहरू पनि उही अनुहार उही मुकुण्डमा देखे, जनताले आक्रोश त पोखिरहेछन्। उनीहरू विकल्प बन्न सकेनन्। विकल्प बने कि काङ्ग्रेस र एमालेको विकल्प त बने, तर जनताको विकल्प उनीहरू बन्न सकेनन्। अब के छ त यहाँनिर? जस्तो पुराना शक्तिहरू डराएर तर्सेको अवस्था पनि छ। उनीहरू व्यवस्था परिवर्तन हामीले ल्याएको यो ठुलो उपलब्धि भनेर चाहिँ त्यसलाई छेपाराले काठ च्यापे जस्तो च्यापेर बसिरहेछन्। अर्को शक्तिले त्यो खोसेर फाल्न खोजिरहेछ। यहाँ छ मुठभेडको स्थिति। यो मुठभेडबाट चाहिँ पुराना शक्तिको अस्तित्व रहन्छ, नयाँ शक्ति हाबी हुने हुन् कि अब भनौँ न राज संस्था भनौँ न, अथवा त्यो शक्ति चाहिँ अब यहाँले भने जस्तो सदाका लागि विदा भएर चाहिँ यी पुराना शक्तिहरूकै हाली मुहालिरहने हो। ग्रह गोचर के यहाँले राजनीतिक हिसाबले अहिले नेता कार्यकर्ताको अथवा झोलेको हिसाबले अथवा जनताको हिसाबले व्याख्या त गर्नुभयो। दशाले के भन्छ भने? दशाले त अब 79-80 भनेको देशका दुष्टलाई फाल्ने,
देशभक्तलाई स्थापना गर्ने वर्ष नै हो, त्यसमा विमत नै छैन। भनेपछि वारपारको लडाइँ त पक्कै छ, एकदम फरकै पर्दैन। मैले अघि भने पहिलेदेखि भन्दै आयो, म यो 79देखि भन्दै आएको छु र मलाई जहाँसम्म लाग्छ बुझेर हेर्ने मान्छेको लागि मैले भनिराखेको कुराहरू गलत साबित भएका छैनन् र 98% अब उहाँहरूको दिन सक्यो, नेपाली जनताको र नेपालको दिन राम्रो आएको हो भनेर भन्न सकिन्छ। अब यो बेलामा चाहिँ सेनाको भूमिकालाई धेरैले चित्रित गरिरहेछन्। यहाँ सेनाले त मान्यता संविधानै होला हुन त, होइन? अब भोलि सडकमा मुठभेड होला अथवा के होला, सेना त्यति बेला यी दलहरूको आदेश पालना गरेर बस्छ कि? जस्तै राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दा बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेनाले त त्यो तत्कालको परिवर्तनलाई सम्मान गरेर मानेर राजालाई त साथ दिन सकेन। अब यहाँनिर सरकारले आदेश त दिला संविधान अन्तर्गत जनताको विरुद्धमा गोली चला भन्ला अथवा दमन गर भन्ला सरकारले, त्यति बेला नेपाली सेनाको भूमिका र सहयोग यहाँले चाहिँ एउटा यस्तो तानाशाह जन्मिन्छ त्यसलाई नेपाली सेनाले पछाडिबाट साथ दिन्छ भनेर भन्नुभएको थियो। यो बेलामा आन्दोलनको बेलामा नेपाली सेनाको भूमिका के हुनसक्छ? होइन, अब यस्तो छ, आन्दोलन चर्केर जाँदाखेरि एउटा के अरे दुर्घटना नहुनको लागि के अरे सचेत गराउन सक्छ, तर जनतालाई नेताकै आदेशमा संविधानको रक्षक भएर जनता के अरे बिस्कुन लगाउने पक्षमा नेपाली सेना जान्छ जस्तो मलाई लाग्दैन। भनेपछि इतिहासमै छैन। भनेपछि सरकारलाई सेनाले साथ दिएन भने सरकार कसरी सुरक्षित हुन्छ त? त्यही भन्दैछु त म, अब अन्तिम लडाइँ हो भनेर। अन्तिम लडाइँ। यही बेला चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको भ्रमण गरेर फर्किएका छन्। अब त्यो हुन त पर्यावरण र द्वन्द्वका विषयमा अलिकति सर्वोच्चको विषयमा समेत उनी बोले। उनको भ्रमण यो कुनै नेपालमा हुन लागेको सम्मुख परिवर्तनको जुन सङ्घारमा हामी छौँ त्योसँग जोडिन्छ कि जोडिँदैन? होइन, यस्तो हो, संयुक्त राष्ट्रसङ्घको महासचिव एउटा कस्तो छ भने अहिलेसम्म दोस्रो स्थापना नभएको र दोस्रो विश्वयुद्धदेखि सर्वपक्षीय मान्यता बोकेको, हुन त संयुक्त राष्ट्रसङ्घलाई निहालेर हेर्ने हो भने त्यो वर्चस्व त अमेरिकाकै बढी छ, तर पनि के छ भने अहिलेसम्म उसको भूमिकाहरू सामान्य दृष्टिमा एउटा समन्वयकारी देखिन्छ। र अब यस्तो मैले यहाँसँग भनेको अब बुझ्नै खोज्ने हो भने विश्वलाई नै एउटा सन्देश दिने नेपाल हुन्छ भन्दाखेरि उनी जब यहाँ नै विश्वको युरोपमा, खाडी मुलुकमा, इजरायलमा र युक्रेनमा युद्ध चलिरहेको बेलामा एउटा तटस्थ एउटा महासङ्घको हिसाबले अथवा विश्वकै एउटा सर्वोच्च संस्थाको एउटा महासचिवको हिसाबले विश्वलाई एउटा शान्तिको सन्देश दिने सिद्धार्थ गौतम बुद्धको जन्म, जसले बुद्धत्व प्राप्त गरेर गौतम बुद्ध बनेको, बुद्धको लुम्बिनी स्थलमा बसेर एउटा शान्तिको सन्देश दिन आउनु हाम्रो लागि त्यो अत्यन्तै स्तुत्य कुराहरू हुन्। र संयुक्त राष्ट्रसङ्घले वास्तवमा भन्यो भने कुनै पनि देशको आन्तरिक मामिलामा उसले सिधै हस्तक्षेप गर्न सक्ने होइन। उसले के गर्न सक्ने हो भने तिमीहरू राम्रो बाटो हिँड, एउटा राम्रो कदम चाल, र एउटा हाम्रो लागि त्यो अत्यन्त सौभाग्य हो यो बेलामा एउटा विश्व नै एउटा तरङ्गित भएको बेलामा विश्वभरिका राष्ट्रहरूको झन् 170 कति राष्ट्रहरूको छ क्यारे त्यो संस्था, त्यस्तो एउटा त्यहाँको सर्वोच्च पदको पदासीन संयुक्त राष्ट्रसङ्घको महासचिव जस्तो मान्छे आएर हाम्रो नेपालमा आएर विश्वको चाहिँ नि जलवायु परिवर्तनकै किन नहोस् र विश्वको युद्धहरूको सम्बन्धी कुरा नै किन नहोस्, नेपालबाटै त्यो उद्घोष गरिदिनु, त्यो सन्देश दिनु हाम्रो लागि अहोभाग्य हो। तर नेपालले सर्वविजय प्राप्त गरेको अवस्था पनि हो। त्यसको लागि चाहिँ हामीले यो एउटा ठुलो अवसर पनि मान्नुपर्छ। र फेरि सँगसँगै हामीले एउटा कुरा के पनि बुझ्न जरुरी छ भने संयुक्त राष्ट्रसङ्घको जुन पर्यावरणको हिसाबमा जुन कुराहरू उहाँले बोल्नुभयो, उहाँले गर्नुभयो, त्यो निर्विवाद छ, निर्विकल्प छ। त्यो आजको विश्वले बाँच्नको लागि पनि नेपालको हिमालहरू जोगाउनु पर्ने हुन्छ। त्यो नभए विश्व नै रहन्न, नेपालको कुरै भएन। त्यसको लागि सुखद समाचार हो। अब संयुक्त राष्ट्रसङ्घकै कुरा गरिरहँदाखेरि त्यहाँभित्र अब चाहिँ अलि भर्खर हजुरले जोडेको द्वन्द्वकालीन कुराहरूको विषयमा त त्यहाँभित्रै उहाँहरूको पूर्व कर्मचारीहरूले सही गरे कि गरेनन्, त्यसपछि त्यति बेलाको नेतृत्वकर्ता आन्दोलनकारीहरूले दिएका उहाँका समूहगत आवाजहरू के थिए, त्यसको चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले यहाँ आउँदा कसरी कार्यान्वयन गरे, यी आदि कुराहरू थुप्रै उठ्छन्। तर पनि सौभाग्य चाहिँ के हो भने नेपालमा विश्वले मानेको र नेपाल फेरि
धेरै पछि त्यहाँको सदस्यता प्राप्त गरेको पनि होइन, नजिक नजिक संयुक्त राष्ट्रसङ्घ स्थापनाको नजिकै प्राप्त गरेको देशमा, बुद्धको देशमा, जहाँ सीता उत्पत्ति भएको देशमा, जहाँ चाहिँ अष्टचिरञ्जीवीहरू हिमालमा बास गरेको देशमा आएर संसारलाई एउटा विश्व शान्तिको सन्देश दिन खोज्नु। उहाँ अत्यन्तै विद्वान, उहाँको इतिहास हेऱ्यो भने उहाँ पोर्चुगलको जस्तो लाग्छ मलाई, र उहाँको विद्वतामा सबैले नै एउटा उत्कृष्ट बौद्धिक र व्यक्तित्वको रूपमा स्थापना गरेको मान्छेले नेपालबाट विश्व शान्तिको उद्घोष गर्नु हाम्रो लागि गौरवको विषय हो। र उहाँले गरेको उद्घोषहरू र उहाँको यहाँको उपस्थितिले एउटा केही हदसम्म नेपालमा लत्रेको नेपालको कुटनीति शीत अलिकति उठेको अवस्था चाहिँ हो। तर यतिमै हाम्रो सबै कुरा भयो र उसको भूमिका अत्यन्तै हाम्रो लागि फलदायी हुन्छ भनेर चाहिँ हामी नबुझौँ। तर उहाँको भ्रमणलाई हामीले अत्यन्त सकारात्मक र एउटा अवसरको रूपमा लिनुपर्छ, त्यो स्तुत्य नै मान्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि गुरुदेवलाई हार्दिक यहाँलाई पनि धेरै धेरै धन्यवाद। महान महान दिग्गत मान्छेहरूसँग यहाँ आफ्नो बहस गर्नुहुन्छ, म हेर्छु। यहाँको जुन चाहिँ एउटा जनचेतनाको उत्कर्षमा पुगेको च्यानलमा म जस्तो एउटा अब पेसाको लागि अरूको भाग्य बताउँदै गरेर आफ्नो भाग्य नथाहा पाउने मान्छेलाई जनसमक्ष ल्याउने प्रयास गरिदिनु भयो। र जाँदा जाँदै सुरुमा हामीले भर्खरै घटेको दुःखद घटनाको समवेदना प्रकट गरियो। अब हामीसँग निकट भविष्यमा आउँदै गरेको एउटा अत्यन्त सांस्कृतिक पर्व, समन्वयकारी पर्व तिहार, त्यसको सँगसँगै हाम्रो चाहिँ एउटा ज्ञान र विज्ञानको दुवैले स्वीकारेको सूर्यको एउटा महाअनुष्ठान छठ र यो दुवै पर्वको सबै नेपाल सम्बन्ध पनि छ। नेपाल सम्बन्ध पनि छ यसभित्र चाहिँ, जसलाई शङ्करधर साख्वाले चाहिँ गरिबी उन्मूलन गरेको भन्ने हामी पाउँछौँ। त्यसको हिसाबले चाहिँ यो तिनैवटा तिहार, छठ, नेपाल सम्बन्धको र अर्को त महत्त्वपूर्ण नेवारी कल्चरभित्र रहेको उपत्यकाभित्र भनौँ एउटा महपूजा, आफ्नो पूजा आफैले गर्ने एउटा आफूभित्रको आफ्नो ब्रह्मत्वको ज्ञानको एउटा सन्देश दिने यस्तो महान महान पर्वको हार्दिक मङ्गलमय शुभकामना यहाँ र यहाँको च्यानल र सम्पूर्ण दर्शकहरूलाई। र जाँदा जाँदै म यहाँहरूसँग म विनम्र अनुरोध के गर्छु भने मैले जे देख्छु समसामयिक विषय कसैप्रति म आश्रित वा त्रसित नभएर भन्छु। मेरो हरेक व्यक्तित्वहरू अत्यन्त सम्मानित हुनुहुन्छ। केले भन्दा उहाँ व्यक्ति होइन, मेरो देशको कोही प्रधानमन्त्री बन्नुहुन्छ, मेरो देशको सर्वोच्च पदमा बस्ने प्रधानमन्त्री, राष्ट्रपति, राजा महाराजा जो भन्नुहोस्, उहाँहरूप्रति मेरो सम्मान छ। दलका नेतृत्वहरूले जसले आफ्नो जीवन सम्पूर्ण त्यहीँ बलिदान गर्नु, उहाँहरूप्रति पनि सम्मान छ। उहाँहरूको केवल विधि व्यवहारको मात्रै मैले सामान्य चर्चा गरेको, मेरो पूर्वाग्रह छैन। र म यही अवगत गराउन चाहेँ। फेरि पनि जहाँ जाँदै यहाँहरूलाई हार्दिक नमन र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।